पछिल्लो राजनीतिक घटनाक्रम सम्बन्धीमा यहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ? यहाँको प्रतिक्रिया सुन्न चाहन्छु। मुलुकको यो संघीय लोकतान्त्रिक गणतन्त्रको इतिहासमा एउटा दुर्भाग्यपूर्ण घटना घटना आएको थियो। अहिले सुन्नमा आयो अरे देश फिर्ता भयो अरे भनेर, त्यो चाहिँ अब मन्त्री परिषदले निर्णय गरे तापनि सम्मान्य राष्ट्रपति महोदयले चाहिँ त्यसलाई अलिक हेरेर त्यो गर्न कतिको जायज छ छैन भनेर गर्नुपर्छ। तर त्यो भयो, त्यो दुर्भाग्य थियो। लोकतन्त्र लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्ष बिनाको चाहिँ के अरे कल्पना गर्न सक्नु भनेको चाहिँ कुन खालको आचरण हो सामान्य प्रधानमन्त्री थियो? त्यसमा पनि यसको हामीले अरू भर्सना पनि गरेका छौँ, फेरि पनि गर्छौँ। तपाईँले सच्चिएर आउनुभएछ भने त्यो एउटा राम्रो कुरो हो, ढिलै भए पनि बुद्धि आएछ भन्नुपर्छ। खारेज भयो भन्ने सुन्दरमा आएर खारेज भयो। तपाईँहरूले त आन्दोलन पनि गर्नुभयो नि होइन, डिस्टेन्स क्रिएट गरेर अवश्य पनि नेपाली काङ्ग्रेसले लोकतान्त्रिक मूल्य र मान्यताको मर्म विरोध कहिले पनि जाँदैन। त्यसो भएको नेपाली काङ्ग्रेसले यसको तलदेखि माथिसम्म सबैले विरोध गरेको, हामीले पनि गरेकै हो, सचिन आग्रह गरेको, सचिन भएर फिर्ता गरेको। तपाईँको सभापति, पार्टी सभापति त अहिले प्रधानमन्त्रीलाई भेटिसक्नु भइसक्यो, यो रेकर्ड लिनुभन्दा केही समय अगाडि उहाँ भेटिसक्नु भयो, केही जानकारी छ के हुँदैछ? अबको नयाँ घटनाक्रमबारे त थाहा भयो, त अहिले जुन फिर्ता लिएको छ त्यो नै एउटा फिर्ता लिन आग्रह पनि गरेको छ हाम्रो केन्द्र कार्य समितिले, फिर्ता लिएको कुरो सुन्नु भयो, त्यसले धेरै अलिक सचिनु भएछ जस्तो। तपाईँहरूकै दबाब हो यो, तपाईँको चौधरीतिर के नागरिक समाज के अन्य राजनीति दल स्वयं आफ्नो उहाँको आफ्नै पार्टीबाट सञ्चार कर्मीहरूबाट सबैतिरबाट दबाब परेको छ। यो गैर संवैधानिक कदम हो, यो यसले चाहिँ लोकतन्त्रको मर्म विरुद्ध जान्छ भनेर सबैले भनेकै थियो नि। हाम्रो पार्टीले त बोल्ने नै भयो, हरेक आन्दोलनको अगुवा पार्टी हो नेपाली काङ्ग्रेस पार्टी, त्यसले नबोल्ने त कुरै आउँदैन। अब यो पनि लोकतन्त्र खबरदारीको लागि नेपाली लागिरहन्छ। अब यो कोरोना सम्बन्धी केही बोलिदिनुहोस् न, जस्तो कि प्रदेश एकमा अन्य प्रदेशभन्दा यहाँ बढी सङ्क्रमित देखियो, महामारी फैलिँदैछ, यस विषयमा काङ्ग्रेसले के गर्दैछ प्रतिपक्षीको भूमिकामा? काङ्ग्रेसले आज बिहानै मेरो यो यस प्रदेशको माननीय मुख्यमन्त्रीसँग कुरो भएको थियो, र प्रदेशले अब आफ्नो हिसाबले क्वारेन्टाइनहरू पनि बनाएको छ, जस्तो अब झापा कलबलगुडीमा छ, मोरङको अब मिग्लाजुङ गाउँपालिकाको टाँडीमा छ, त्यसपछि उदयपुरको बेलसुरतमा छ, आफ्नो हिसाबले गरेर खोजेको देखिन्छ, तर पर्याप्त भएको छैन। र यसमा पनि प्रदेश सरकारले आफ्नो बलबुतालाई गरेको होला, म पनि त्यो विपद व्यवस्थाको समितिमा छु, विपद दलको नेता हुन्छ, र यो सरकारलाई पनि सङ्घीय सरकारले केन्द्र सरकारले खासै सहयोग गरे जस्तो मैले बुझिनँ। त्यसो भए उनीहरूले सर्वप्रथम त हामीले अब त्यो अब अहिले चाहिँ यो वाद विवाद नगरिकन अब यो बेलामा साँच्चै भने त अध्यादेश आउनै नहुने हो। मुलुककै संसारै यस्तो सङ्क्रमणमा लागेको बेला, COVID-19 नोभेल कोरोना भाइरसको सङ्क्रमण परे बेला त अध्यादेशै आउनु नहुने हो, आयो त दुर्भाग्य थियो, र त्यसलाई सच्चिएको सबै राम्रो, र हामी सबैले अहिले चाहिँ यसको उपाय भनेको चाहिँ लकडाउनै हो। प्रदेश सरकारले जे जति गर्दैछ त्यो गरि त राखेको छ, तर त्यो पर्याप्त छैन। जस्तो अहिले तपाईँको भुल्के भनेको तपाईँको उदयपुरको त्रिजुगा नगरपालिकाको वार्ड नम्बर 3 पर्छ, त्यो लगायत त्यसको आसपासको सम्पूर्ण क्षेत्रहरू चाहिँ के अरे सिल गरिएको भन्ने कुरा आएको छ, त्यसलाई सिल गर्नुपर्दछ, र त्यहाँ प्रत्येक त्यो वार्डको चाहिँ के अरे नागरिकको चाहिँ के अरे साफ चाहिँ टेस्ट गर्नुपर्दछ। PCR टेस्ट जम्मा 2 ठाउँ मात्रै हुन्छ अहिले यहाँनिर, त्यसलाई बढाउनुपर्छ। बिजु कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र कोशी अञ्चल अस्पताल विराटनगर मात्रै हुन्छ, त्यसको क्षमता बढाउनुपर्छ। PPE सेटहरू कोही पनि छैन, स्वास्थ्य कर्मीहरू प्रहरीहरू अत्यन्त जोखिमले काम गर्छन्, तपाईँहरू पत्रकारै अत्यन्त जोखिमले काम गर्दै हुनुहुन्छ। यो एउटा पेन्डेमिक डिजिज भएकोले गर्दाखेरि यसबाट चाहिँ लकडाउनभन्दा अरू उपाय छैन, र लकडाउनलाई चाहिँ हामी सबैले यस्तो बेलामा राजनीतिक वाद विवाद नगरिकन एक भएर चाहिँ यसलाई चाहिँ के अरे सामना गर्नु सक्नुपर्छ। यो फैलिरहेको छ, फैलिने रोगै हो, जोगिनुपर्छ। अझ यसलाई चाहिँ चेतनामूलक कार्यक्रम ल्याएर, सचेतनामूलक कार्यक्रम ल्याएर चाहिँ के अरे जनतालाई सजग गर्नुपर्छ। यो बढ्ने बढ्छ, यो सम्भावना के छ? अब अहिलेसम्म त बढेको देखेको छ, तर यसको मृत्यु दर चाहिँ अलिक कम कमै। लकडाउन बढ्छ, लकडाउन मलाई लाग्छ बढ्छ नि जस्तो लाग्छ मलाई, र लकडाउन सँगसँगै लकडाउनबाट देखेको साइड इफेक्टहरूलाई पनि हामीले कन्ट्रोल गर्दै जानु, जनताको शास्तिहरूलाई चाहिँ के गर्ने सोच राख्ने व्यवस्थापन गर्नु पर्यो, हामीले रोगसँगै भोक पनि निम्ति हो नि त। त्यही त, नेताहरूले के गर्दैन, तपाईँहरूले के गर्दैनुहुन्छ यसको? हामी लागिरहेको छ, हामी अहिले भर्खरै सर्वदलीय मिटिङ गरेर आएका जिल्लामा रहेका जिल्ला स्तरीय राजनीतिक दल छ, भर्खरै सर्वदलीय मिटिङ गरेर आएको, मैले अघि प्रदेश स्तरीय सर्वदलीय कमिटी बनाएको थियो, त्यसमा हामीले अनुगमन गरेर आएको छ, र हामी हाम्रो सबै स्थानीय तहहरूलाई चाहिँ राहत दिनुहोस्, जनतालाई चाहिँ के अरे चाहिँ सहुलियत दिनुहोस् भनेर लागि परेको छ। र लकडाउनको बिचमा पनि कसरी चाहिँ के अरे मान्छेको दिनदिनको समस्या टार्ने भन्ने विषयमा हाम्रो छलफल भइरहेको छ। अस्ति 2 दिनको लागि चाहिँ के अरे बजार पनि खुला थियो, तर त्यसले चाहिँ अलिक नकारात्मक ल्यायो, तपाईँ नकारात्मक ल्यायो, एकैचोटि मान्छे भिड भएर गइदिने त्यो भएकोले गर्दाखेरि लकडाउनको बेलामा कसरी जनतालाई चाहिँ साथीबाट मुक्त गराउने भन्ने पनि सोच भइरहेको छ, त्यसलाई पनि लाग्नुपर्छ। र हामी सम्पूर्ण रूपले चाहिँ यसलाई चाहिँ समाधानको लागि हामी लागि परेको छ। यहाँको समयको लागि धन्यवाद।